काठमाडौँ का सहित मुलुकका विभिन्न सहरमा आज गाई जात्रा पर्व मनाइँदैछ गाई जात्राको अवसरमा वर्षभरि दिवंगत भएका आफन्तको सम्झनामा गाईको अनुहार र गणेशको चित्र अङ्कित गरी सहर परिक्रमा गर्ने चलन छ यसो गर्दा मृतकको आत्माले यमलोक जाँदा बाटोमा पर्ने बैतरणी नदी सजिलै तर्छन् र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास छ गाई पाल्नेहरूले भने गाईलाई सिंगारेर नगर परिक्रमा गराउने गर्दछन् भने केहीले जोगीको भेष धारण गरी रङ्गी बिरङ्गी कपडा मुकुण्डो पेरुङ्गाको टोपी तथा लामो जामा र पटुका लगाएर सांस्कृतिक सहित नगर परिक्रमा गर्ने चलन रहेको छ नगर परिक्रमा गर्दा दिवंगत आफन्तको सम्झनामा विभिन्न भोजन पनि गराउने चलन छ यो जात्रा काठमाडौँ उपत्यकाका तत्कालीन राजा प्रताप मल्लकी रानी आफ्नो छोरा चक्र प्रतेन्द्र मल्लको मृत्युको शोकमा डुबेपछि रानीलाई सान्त्वना दिन राजा प्रताप मल्लले सहरमा वर्षभरि कतिजनाले आफन्त गुमाए कतिजनालाई यस्तै शोक पर्यो भनेर देखाउन गाई जात्राको चलन बसालेको विश्वास छ काठमाडौँ उपत्यका लगायत मुख्य रूपमा नेवार समुदायको बाक्लो बस्ती रहेका सहरहरू बनेपा धुलीखेल त्रिशुली दोलखा खोटाङ भोजपुर चैनपुर इलाम धरान विराटनगर बिरगन्ज हेटौदा पोखरा तानसेन लगायत देशैभर यो पर्वमा आइन्छ भक्तपुरमा गाई जात्राको दिन वर्षभित्र मृत्यु भएका मध्ये उमेर नपुगेका बालबालिकाहरूको साँचा अर्थात् डोकालाई गाईको रूपमा सिँगारेर नगर परिक्रमा गर्ने गरिन्छ भने उमेर पुगेका व्यक्तिहरूको तहा मचा अर्थात् चारवटा चार बाँस प्रयोग गरी गाईको प्रतीक बनाई नगर परिक्रमा गर्ने चलन छ गाई जात्राको अवसरमा मुलुकको राजनीति तथा सामाजिक विसङ्गतिप्रति व्यङ्ग्य गरेर पनि यो पर्व मनाउने गरिन्छ कोरोनाका कारण यो वर्ष पनि सीमित मानिस भेला भई यस्ता प्रसहन गरिँदैछ गाई जात्रा पर्वको अवसरमा बागमती प्रदेशमा र देशैभर नेवार समुदायमा सार्वजनिक विदा दिइएको छ